चाहिँ म आज तपाईलाई CPALead मा कसरी साइन अप गर्ने यसको बारेमा म भन्दैछु र यो CPALead मा साइन अप गरिसकेपछि हामीले चाहिँ प्रमोट कसरी गर्ने त्यो पनि म यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। सबभन्दा पहिला चाहिँ यो CPALead भनेको के हो बुझ्नुपर्छ तपाईले। CPALead भन्ने चाहिँ साइट चाहिँ एउटा के अरे कुनै पनि प्रोडक्टको चाहिँ अब किन्ने मान्छे र हैन बेच्ने मान्छेको चाहिँ एक ठाउँमा ल्याउने ठाउँ हो यो चाहिँ हैन। जस्तो तपाईको चाहिँ कुनै अफर छ भने चाहिँ यहाँबाट तपाईले एडभर्टाइजमा साइन अप गरेर चाहिँ तपाईले आफ्नो प्रोडक्ट चाहिँ प्रमोट गर्न सक्नुहुन्छ भने यदि तपाई चाहिँ पब्लिसर हुनुहुन्छ हैन तपाई चाहिँ अब यहाँ भएको प्रोडक्टलाई चाहिँ तपाईले बेचेर पैसा कमाउन चाहनुहुन्छ भने पनि यो साइटमा आएर तपाईले साइन अप गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पब्लिसर भनेको चाहिँ हामीले हो, जस्तै एफिलिएट गर्ने हो हैन। अनि एडभर्टाइजर भनेको चाहिँ जस्तो कुनै कम्पनीको कुनै जस्तो तपाईको पनि प्रोडक्ट छ भने यहाँ आएर तपाईले चाहिँ यहाँबाट चाहिँ हैन आफ्नो टार्गेट राखेर ट्राफिकहरु ल्याउन सक्नुहुन्छ। यसको लागि चाहिँ सबभन्दा पहिला हामी साइन अप गरेर देखाउँछु। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो कम्पनी के गर्छ नि सबै कुरा तपाईले यहाँ पढ्न सक्नुहुन्छ। म आज चाहिँ तपाईलाई यो CPALead मा साइन अप गरेर देखाउँछु र हामीले चाहिँ कसरी प्रमोट गर्छौं हैन त्यो पनि म भिडियोमा भन्ने छु। ओके सर, साथै सबभन्दा पहिला चाहिँ तपाईसँग चाहिँ इमेल हुन्छ, इमेल हुनुपर्छ हैन। म चाहिँ तपाई डेमो इमेल हालेर चाहिँ के रे डेमो इमेल हालेर हैन साइन अप गरेर देखाउँछु। तपाईले चाहिँ आफ्नो के रे गुगलबाट जुन जीमेल आइडी हुन्छ त्यहाँबाट जस्तो हाम्रो जीमेल छ त्यहाँबाट गर्न होला। म चाहिँ तपाईलाई यहाँ चाहिँ अब डेमो इमेल देखाएर त्यहाँबाट साइन अप गरेर देखाउँछु तपाईलाई। ओके सर, भन्दा पहिला चाहिँ तपाईले इमेलमा जानु होला र त्यसपछि चाहिँ तपाईको यहाँ छ नि यो CPALead.com छ। तपाईले गुगल सर्च गर्नुभयो भने यो आउँछ, यसमा जानु होला। म चाहिँ यो डेमो इमेल देखाएर तपाईले कसरी साइन अप गर्ने त्यो देखाउन चाहन्छु। यसमा चाहिँ तपाईसँग अब के छ भने तपाईको चाहिँ गुगलमा तपाईको जीमेल लगइन छ भने तपाईले चाहिँ सिधै साइन अप गर्नु पर्दैन, सिधै लगइन विथ गुगल एकाउन्ट गर्दा नि हुन्छ। हामी चाहिँ आज साइन अप गरेर देखाउँछौँ। साइन अपमा थिच्नु होला तपाईले यहाँ गरिसकेपछि। अनि साइन अप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ दुईवटा हाउसबाट आउँछ तपाईले यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आज म तपाईलाई चाहिँ यो जीमेलबाट के रे डेमो इमेलबाट गरेर देखाउँछु। तपाईको इमेल हाल्नु होला, त्यसपछि पासवर्ड राख्नुस्। तपाईले पासवर्ड चाहिँ एकदम स्ट्रङ राख्नु होला। त्यसलाई फेरि दोहोऱ्याएर हाल्नु पासवर्ड चाहिँ। अनि त्यसपछि तपाईको चाहिँ क्वेशन चुज गर्नु होला एउटा हैन। अनि म चाहिँ यहाँ लेखिदिन्छु अनि त्यसपछि आई एम नट रोबोट भनेर गरिदिनुस्। त्यसपछि ट्राफिक लाइनमा क्लिक गरिदिनुस्। तपाईलाई यो चाहिँ अब यो मान्छे हो कि होइन भने यो भेरिफिकेसन गर्नलाई देखाउँछ। अनि नेक्स्ट गरिदिनुस् हैन। त्यसपछि ट्राफिक लाइट भनेको छ। तपाईले यो क्याप्चाहरु चाहिँ हैन पुरो गर्नु होला। अनि यसलाई नेक्स्ट गरिदियौ। त्यसपछि तपाईले सबमिट इन्फर्मेसनमा क्लिक गरिदिनु होला। तपाईले चाहिँ यहाँबाट यो टर्म्स एन्ड कन्डिसन पढ्न सक्नुहुन्छ हैन। यसरी पढ्नु होला तपाईले स्क्रोल तल गरेर। त्यसपछि यहाँ टिक लगाएर हैन सबमिटमा थिच्दिनुस्। अनि सबमिट थिचेपछि तपाईको चाहिँ हैन तपाईको चाहिँ यो के यो यसमा चाहिँ तपाईले एप्रुभ गर्नु पर्दैन। ठ्याक्कै यो तपाईले साइन अप गर्ने बित्तिकै चाहिँ यसको चाहिँ एप्रुभ भइसक्छ। तपाईले यहाँबाट ड्याशबोर्डमा जान सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ ड्याशबोर्डमा। अनि यहाँ तपाईको इमेल पनि तपाईले चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट ओपन गरे, यहाँबाट चाहिँ एक्चुअली भेरिफाई गर्नु होला तपाईले। लगइन गरिसकेपछि म फेरि भन्छु तपाईलाई। यो लगइन गरेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँ कति कमाउनु भयो हैन, हिजो कति कमाउनु, मन्थ कति कमाउनु भयो हैन। त यहाँ चाहिँ अल टाइम हुन्छ हैन। यो सबै चाहिँ तपाईको चाहिँ यो अफरहरु हो। यो अफरहरु हामीले चाहिँ प्रमोट गरेर कमाउने पैसा चाहिँ तपाईले चाहिँ जस्तो यहाँ सबभन्दा पहिला चाहिँ यो एफिलिएट भनेको छ। तपाईको चाहिँ एफिलिएट तपाईको युनिक आइडी हुन्छ यो चाहिँ हैन, यो थाहा पाउनलाई। त्यसपछि यहाँ तपाईले सेटिङमा जानुभयो भने चाहिँ तपाईले के गर्नुपर्छ हैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पछि गएर तपाईले पैसा कमाइसकेपछि तपाईको चाहिँ यहाँ चाहिँ यो
यो ट्याक्स फर्मलाई भर्नुपर्छ अहिले हैन अहिले भर्नु पर्दैन पैसा पछि हो त्यसपछि यहाँ चाहिँ तपाईले नामहरु कम्पनी के सबै राख्नु होला डिटेलहरु त्यसपछि पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट र तपाईले मिनिमम पेमेन्ट चाहिने भने तपाईले $10 विथड्र गर्न सक्नुहुन्छ हैन पेमेन्ट भयो $25 यहाँबाट चाहिँ सबै डिटेल यहाँ देख्छ तपाईले हेर्नु होला त्यसपछि चाहिँ तपाईले रिवार्डहरु पनि यहाँबाट पाउन सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न उयोहरु छ यहाँ चाहिँ हैन म अहिले चाहिँ तपाईलाई के देखाउँछु भने यहाँको अफरलाई चाहिँ कसरी प्रमोट गर्ने त्यो भनिदिन्छु तपाईलाई सबैभन्दा पहिले तपाई अफरमा जानु होला अफरमा गइसकेपछि तपाईले यहाँ चाहिँ अरु साइडहरुमा जस्तै गरी हैन यहाँ चाहिँ अब तपाईले के भन्छ यसलाई चाहिँ यो अफरहरु बनाउनु पर्दा सिधै ल्यान्डिङ पेजहरु दिया हुन्छ हैन यो ल्यान्डिङ पेजहरुलाई चाहिँ तपाईले त्यो जुन अलरेडी मान्छेले बनाइसक्यो ल्यान्डिङ पेजहरुलाई चाहिँ तपाईले त्यो प्रमोट गरेर पैसा कमाउन सक्नुहुन्छ यसको लागि चाहिँ म तपाईलाई भन्दैछु सबैभन्दा पहिला प्रोडक्टमा जाउँ हामी अफरमा गइसकेपछि हामी चाहिँ अफरमा गइसकेपछि तपाईले चाहिँ जस्तो अफरमा गएपछि हैन तपाईले चाहिँ यहाँ के ड्यासबोर्डमा गइसकेपछि तपाईले चाहिँ यहाँ चाहिँ ल्यान्डिङ पेज भन्ने छ हैन हामी चाहिँ अब प्री ल्यान्डिङ पेज यसमा जान्छ अरूले नै बनाइसके पेजमा अनि यो चाहिँ हामीले हामीले प्रमोट गरेर हैन पैसा कमाउन सक्छौं कसरी भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ जस्तो तपाईलाई चाहिँ अब हैन मानौ हैन यहाँ चाहिँ 750 पेपल गिफ्ट कार्ड भनेर चाहिँ यस्तो यहाँ तपाईले प्रमोट गरिदिनु भयो भने लिंक पाउनुहुन्छ हैन यो लिंक ओपन गरे भने चाहिँ कस्तो हुन्छ भने तपाईले चाहिँ कसैलाई हैन यो लिंक पठाइदिए अब विदेशीलाई नेपाली हैन अनि विदेशीलाई यो चाहिँ पेपालको गिफ्ट कार्ड भनेर पठाइदिए त्यसपछि त उले चाहिँ के गर्छ क्लेम गर्छ हैन क्लेम गर्दाखेरि यहाँ थिचेपछि के हुन्छ भने क्लेम गरेपछि यहाँ 3-4 वटा अफरहरु आउँछ के मजाले आउँछ हैन अनि यो अनलक हुनलाई चाहिँ उलाई चाहिँ के चाहिन्छ भन्दाखेरि उसको चाहिँ इमेल हाल्नुपर्छ कि त उले फोन नम्बर हाल्नुपर्छ हैन त्यो कि त फोन नम्बर इमेल हाल्नेबित्तिकै हामीलाई चाहिँ यहाँ चाहिँ यसले कमिसन जेनेरेट भइहाल्छ यसरी नै हामीले गर्ने हो अरु कुरा चाहिँ म अर्को भिडियोमा भन्ने छु आजलाई यति नै तपाईले यो चाहिँ मैले देखाउन खोजेको चाहिँ CPALead मा कसरी अकाउन्ट बनाउने भनेर हो र अर्को भिडियो चाहिँ म कसरी बनाउनु पर्ने त्यो देखाउनेछु भिडियो हेर्दिनु भएकोमा धेरै धन्यवाद।